साथीहरू स्वागत छ मेरो यस युट्युब च्यानलमा आजको भिडियो भने एकदमै इम्पोर्टेन्ट रहेको छ त्रिभुवन विश्वविद्यालयले अनलाइन डकुमेन्ट निकाल्न मिल्ने जुन उनीहरूको अनलाइन पेमेन्टको सिस्टम ल्याएको थियो उक्त सिस्टमलाई फेरि पनि रिज्युम गरेको छ फेरि पनि सुचारू गरेको छ यो सिस्टम त्रिभुवन विश्वविद्यालयले केही महिना अगाडि नै ल्याएको थियो भने सिस्टम ह्याकिङ भएको कारणले गर्दाखेरि अवरुद्ध भएको थियो केही समयको लागि केही हप्ताको लागि भने अहिले चाहिँ उनीहरूले फुल सिस्टम अडिट गरेर चाहिँ सिस्टमलाई राम्रो बनाएर अनलाइन सिस्टम फेरि पनि सुचारू गरिसकेको छ यसको बारेमा म ट्युबले नोटिसै निकालेर यहाँनिरबाट भनेको छ यो नोटिसमा म तपाईँहरूलाई पढेर सुनाउनु सबै त्यसैले भिडियो सुटदेखि अन्तिमसम्म हेर्नु होला यदि तपाईँहरू त्रिभुवन विश्वविद्यालयमा गएर जुनसुकै पनि डकुमेन्ट बनाउन जाँदै हुनुहुन्छ अथवा तपाईँहरूको मार्कसिटहरू अथवा तपाईँहरूको ट्रान्सक्रिप्ट मार्कसिट प्रोभिजनल सर्टिफिकेट माइग्रेसन सर्टिफिकेटहरू बनाउन जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई अनलाइन नै पेमेन्ट गर्न मिल्छ यसको साथसाथै सर्टिफिकेट बनाउनलाई मात्रै नभइकन तपाईँहरूको केही गरी रिजल्टमा केही मिस्टेक भयो मार्कसिटमा अथवा डकुमेन्टमा केही मिस्टेक भयो भने सच्याउनको लागि पनि तपाईँहरूले अनलाइन नै मिल्नेछ यहाँनिरबाट भने टिभीका जे पनि तपाईँहरूले रहेको चाहिँ जे पनि कामहरू तपाईँहरूले टिभीमा गएर बर्खुतिर परीक्षा नियन्त्रण कार्यालय बर्खुबाट जुन पनि सुविधा लिनुहुन्थ्यो उक्त सबै सुविधा तपाईँहरूले अब अनलाइन मार्फत नै अनलाइन माध्यम मार्फत नै प्राप्त गर्न सक्नुहुन्छ अनलाइनबाटै त्यसको पेमेन्ट गरेर तपाईँहरूले त्यो उक्त सर्भिस लिन सक्नुहुन्छ कसरी त्यो अनलाइन सर्भिस एभेल गर्ने म तपाईँहरूलाई सबै भन्ने छु त्यसरी भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला नमस्कार साथीहरू सबैजनालाई स्वागत छ मेरो स्पिनटेकी लर्निङ अब युट्युब च्यानलमा यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै नेपालका सेयर बजार सम्बन्धी ज्ञानहरू शिक्षा शिक्षा संघाइसँग रिलेटेड विभिन्न ज्ञान लोकसभा लोकसेवा आयोग का विभिन्न विज्ञापन तथा अरू पनि जानकारीहरू एकै च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ त्यसैले मेरो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको यस भिडियोलाई पनि लाइक गरिदिनु होला साथीहरू साथीहरू भिडियो सुरु गर्नुहुँदा पहिला म तपाईँहरूलाई एउटा केही कुरा जानकारी गराउन जा। चाहेँ तपाईँहरूलाई धेरै सहयोग हुनेछ भन्ने आशा राखेको छु भर्खरै मात्र अहिले केही दुई दिन केही हप्ता अगाडि विश्वविद्यालय अनुदान आयोगले चाहिँ स्कोलरसिपको फारम खुलाएको थियो ब्याचलर तथा मास्टर्स लेभल पढ्ने विद्यार्थीहरूको लागि यदि तपाईँहरू नेपालका जुनसुकै युनिभर्सिटीबाट पढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूले यो स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ मैले दुइटा भिडियो बनाइसकेको छु यहाँ तिनवटा भिडियो मैले बनाइसकेको छु यसको रिगार्डिङमा सबैभन्दा पहिलो भिडियो मैले यहाँनिर छात्रवृत्तिमा पढ्ने मौका भनेर यहाँनिर यसले बनाएको थिएँ यो भिडियो पनि हेर्नु होला यो भिडियोमा चाहिँ मैले पुरै टी युनिभर्सिटी ग्रान्ट कमिसन यानि कि विश्वविद्यालय भी अनुदान आयोगले प्रकाशन गरेको नोटिसको बारेमा सबै पढेर सुनाएको थिएँ भने मैले चाहिँ अर्को दुइटा भिडियोमा चाहिँ लाइभ प्रोसेस होइन कसरी फर्म भर्ने भनेर देखाएको छु एउटा पार्ट वानवाला भिडियो छ कसरी भर्ने के के कागजात चाहिन्छ भनेर पार्ट टू वाला भिडियोमा अनुसूची दुई र अनुसूची पाँचमा तपाईँहरूले चाहिँ भर्नुपर्ने हुन्छ सिफारिसहरू चाहिन्छ त्यो सबै चाहिँ मैले पार्ट टूमा भनेको छु त्यसैले पार्ट वान र पार्ट टू दुईवटा भिडियो हेर्नु होला र यो सुरुको भिडियो चाहिँ जुन नोटिस युनिभर्सिटी ग्रान्ड कमिसनले निकालेको नोटिस मैले भनेको छु यो भिडियोमा चाहिँ यो तिनवटै भिडियोहरू हेरेर चाहिँ कृपया तपाईँहरूले चाहिँ स्कलरसिपको फर्म भर्नु होला फर्म भर्ने डेट त सकिएको थियो तर फेरि पनि एक हप्तालाई एक्सटेन्ड गरिएको छ र यो फर्म भर्ने डेट अझै एक हप्तालाई एक्सटेन्ड गरिएको छ त्यसैले तपाईँहरूलाई चाहिँ धेरै आर्थिक सहयोग हुनेछ यो स्कलरसिप पऱ्यो भने भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु त्यसैले यो जानकारी पनि गराएँ यसै भिडियो मार्फत यो भिडियोहरू चेकआउट गर्नु होला र स्कलरसिपको फारम अनलाइन नै भर्ने हो अनलाइन नै भर्नु होला साथीहरू यो छोटो जानकारी दिएँ मैले तपाईँहरूलाई अब भने साथीहरू म तपाईँहरूलाई चाहिँ यहाँ त्रिभुवन विश्वविद्यालयको वेबसाइटमा लान चाहन्छु साथीहरू यो त्रिभुवन विश्वविद्यालय जुन यहाँ नोटिस निकालेको छ यो नोटिस म तपाईँलाई पढेर सुनाउँछु होइन यो पढेर सुनाउनुभन्दा अगाडि फेरि म तपाईँहरूलाई एउटा केही छोटो जानकारी गराउन चाहे यहाँनिर यो अहिले त्रिभुवन विश्वविद्यालय जुन अहिले सुचारू गऱ्यो यो अनलाइन सिस्टम फेरि पनि आजभन्दा केही महिना अगाडि एक लौलौ एक महिना अगाडि जति यानि कि त्रिभुवन विश्वविद्यालयले चाहिँ माघ तिन गते एउटा नोटिस निकालेको छ निकालेको थियो माघ तिन गते दुई सालमा चाहिँ उक्त माघ तिन गते के नोटिस निकालेको थियो भन्दाखेरि चाहिँ हामी माघ पन् पन्ध्र गतेदेखि चाहिँ अनलाइन पेमेन्ट सिस्टम सुचार गर्दैछौँ अनलाइन सिस्टम र माघ पन्ध्र गतेदेखिबाट सबै कामहरू चाहिँ विद्यार्थीहरूको अनलाइन नै हुन्छ र माघ पन्ध्र गतेदेखि हुने उक्त अनलाइन कामको लागि चाहिँ के कसरी चाहिँ रजिस्टर गर्ने के के प्रोसेस छ भनेर चाहिँ माघ दस गते चाहिँ एउटा नोटिस निकालेर बताउनेछौँ भनेर त्रिभुवन विश्वविद्यालयले भनेको थियो र त्रिभुवन विश्वविद्यालयले माघ दस गते एउटा नोटिस पनि निकाल्यो के को त्रिभुवन विश्वविद्यालयले मार्क दस गते निकालेको नोटिसको पनि मैले एउटा भिडियो बनाएको थिएँ तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ तपाईँहरूलाई लगइन आइडी क्रिएट गरेर गरे कसरी चाहिँ आफ्नो लगिन आइडी पर्ने हुन्छ अनलाइन पेमेन्ट गर्नको लागि उक्त लगइन आइडी कसरी क्रिएट गर्ने भन्ने बारेमा थियो त्यो भिडियो मैले त्यो भिडियो पनि बनाएको थिएँ यसै यहाँनिर हेर्नु होला यहाँनिर छ है मार्क दस गत बनाएको थियो माघ दस गते त्यो टियु निकालेको नोटिसको भिडियो यहाँनिर छ अनलाइन प्रोसेस फर टियु डकुमेन्ट टियुमा यसरी अनलाइन प्रक्रियाबाट डकुमेन्टहरू निकाल्न सक्नुहुन्छ भनेर मैले भिडियो बनाएको थिएँ त्यो भिडियो पनि यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु हेर्नु होला र माक दस गते उनीहरूले एउटा नोटिस निकालेर उसले त्रिभुवन विश्वविद्यालयले सबै प्रोसेस यसरी यसरी गर्ने भनेर भन्यो र फाइनल्ली माघ पन्ध्र गतिबाट अनलाइन सिस्टम सुचारु पनि भयो माघ पन्ध्र गते दुई सालबाट भने माघ पन्ध्र गते अनलाइन सिस्टम सुचारु भएको भोलिपल्ट नै यहाँनिर कि माघ सोह्र गते नै त्रिभुवन विश्वविद्यालय वो को वेबसाइट भने ह्याक भएको थियो साथीहरू एकदमै दुर्भाग्य भयो देशको सबभन्दा ठुलो युनिभर्सिटीको वेबसाइट ह्याकिङ भएको थियो ह्याकिङ पनि कसले गरेको भन्दा बाह्र कक्षा पढ्दै गरेको एउटा भाइले ह्याकिङ गरेका थिए यसलाई जेनरली ह्याकिङ भनेर भनिन्न किनकि ह्याकिङमा ह्याकिङमा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ कुनै पनि तपाईँहरूको चाहिँ डाटा साइबर एट्याकहरू हुन्छ तपाईँहरूको चाहिँ डाटा ब्रिच हुन्छ डाटाहरू चाहिँ तपाईँहरूको चाहिँ मा चाहिँ अन डाटाहरूमा चाहिँ मिसयुज भएर चाहिँ त्यस्तो डाटाहरू मिसयुज भयो भने चाहिँ त्यसलाई ह्याकिङ भनेर भनिन्छ तर यो भाइले चाहिँ केही पनि डाटाहरू ह्याकिङ स्याकिङ यस्तो केही पनि गरेको छैन ट्यूलाई जानकारी गराउनको लागि मात्र उसले यहाँनिरबाट चाहिँ एउटा बग पत्ता लगाएर चाहिँ ट्युलाई जानकारी गराएको थियो यो म तपाईँहरूलाई एउटा नोटिस यहाँनिर छ यो एउटा सबै मिडियामा पनि छाएको थियो यो टियूको वेबसाइट ह्याक भयो भन्ने न्युज यहाँनिर म तपाईँहरूलाई भन्दैछु यहाँनिर हेर्नु होला है त यो भाइले गरेका थिएँ यहाँनिर ह्याकिङ हिजोदेखि टियुले अनलाइन सेवा सुचारू गरेसँगै त्यसले टियुको वेबसाइटमा एट्याक सर्फेस पनि बढाएको छ यसले गर्दा टियुको वेबसाइटमा सुरक्षा चुनौती थपिएको छ अब टियुले अनलाइन प्रणालीबाट आएका लाखौँ कागजपत्रलाई सुरक्षित राख्नुपर्ने हुन्छ त्यसैले टियुले कुनै पनि सफ्टवेयर बनाउँदा सुरक्षाको पाटोलाई पनि विशेष महत्त्व दिन अत्यन्त जरुरी छ म तपाईँलाई सूचना दिन चाहन्छु कि ह्याकिङ गर्नु अवैध र अनैतिक छ र म अनैतिक कार्यको लागि कुनै पनि सहायता वा समर्थन प्रदान गर्न सक्दैन सबैको डाटा सुरक्षित छ धन्यवाद भनेर भनिएको छ यो भाइले सबै सिस्टमको एस सबै लिएर चाहिँ टियुको सिस्टमको एसेस सबै सिस्टम सिस्टम लिएका थिए तैपनि उनले चाहेको भाइ छेडछाड गर्न सक्थे डाटाहरूलाई सबैको रिजल्ट परिवर्तन गरिदिन सक्थेँ मेनिपुलेट गर्न सक्थेँ तर पनि उनले चाहिँ कुनै पनि त्यस्तो कामहरू चाहिँ गरेनन् अवैध कामहरू उनले भनेका छन् ह्याकिङलाई म प्रवर्तन गरिदिनँ मैले टिभीलाई जानकारी मात्र गराउनु खोजेको हो कि सिस्टममा यस्तो विकनेस छ त्यसैले सिस्टमलाई सुधार्नु होला भनेर उनले चे चाहिँ चे चेतावनी दिएका हुन् टिभीलाई यो कार्यलाई म धेरै नै राम्रो मान्छु सायद अरू नै देशका बाहिर जस्तै अमेरिका अरू अरू और देशहरूमा यस्तो बारे सफ्टवेयरको बारेमा त्यो देशका नागरिकहरूले थाहा पाएको भए त्यो देशले चाहिँ यस्ता नागरिकहरूलाई चाहिँ उचित पुरस्कार दिएर चाहिँ उनीहरूले चाहिँ आफ्नो सिस्टम सुधार्थ्यो होला तर उक्त भाइलाई चाहिँ केही दिनपछि चाहिँ उनले फेरि अर्को पनि पोस्ट लेखेका छन् फेसबुकमा अहिले चाहिँ उनले फेसबुक डिआर एक्टिभेट गरेका छन् मैले खोजेको थिएँ उनको प्रोफाइल मैले भेट्टाइनँ यो ह्याक भएको केही दिनपछि फेरि उनले तिन चार दिनपछि चाहिँ एउटा पोस्ट राखेका थिए ट्युबाट दबाब आएको छ उनलाई सायद त्यहीँ त्यही भएर ट्युबाट दबाब आएको कारणले होला सायद उनले भन्दै थिए मैले ह्याकिङ गरेको उसको लागि म माफी चाहन्छु कसैले पनि यस्तो काम नगर्नु होला भनेर उनले चाहिँ माफी मागेको पनि एउटा त्यहाँनिर चाहिँ पोस्ट छ उनको होइन सायद उनलाई दबाब आयो होला तियुबाट अथवा नेपाल प्रहरी कताबाट पु दबाब आयो होला होइन उनले त कुनै पनि डाटा लिक त गरेको छैन उनले कुनै पनि म्यानुपुलेट गरेको छैन चाहेको भए गर्न सक्थे तर केही पनि गरेन नि भाइले तर पनि टियुले चाहिँ यसलाई चाहिँ अब राम्रो सल्लाह सुझावको रूपमा नलिकन चाहिँ उल्टो धम्क्याउने कोसिस गरेको जस्तो चाहिँ सुन्न आएको भएर चाहिँ मैले यो जानकारी तपाईँहरूलाई गरेर ऊ भाइले फेरि पनि माफी चाहिँ माग माग्न नै बाध्य बनायो टियुले है अब यो चाहिँ अलिकति बिडा कुरा नै हो उसले टियुको वेबसाइटमा यस्तो इरर छ ग्लिच छ यस्तो बगहरू छ भनेर भन्दाखेरि पनि आफै नै नराम्रो जस्तो भएर ऊ भाइलाई नै नराम्रो बनाइयो यहाँनिर है यो चाहिँ मलाई अलिकति नराम्रो लाग्यो यहाँनिर र यहाँनिर अर्को यो यहाँनिर यसो वेबसाइट इज अन्डर मेन्टेनेन्स भनेर यसरी ट्युको सिस्टम ह्याक भइसकेपछि टुले चाहिँ अब यो सिस्टम बनाउनको लागि चाहिँ उसलाई चाहिँ लगभग दुई हप्ता जतिको समय लागेको थियो दस पन्ध्र दिन जति नै वेबसाइट देखाएन वेबसाइटमा खोल्ने बित्तिकै वेबसाइट इज अन्डर मेन्टेनेन्स भनेर यो वेबसाइट विल बी ब्याक सुन भनेर यसरी देखाइएको थियो यहाँनिर र यहाँनिर भनिएको छ परीक्षा नतिजा नै परिवर्तन गर्न मिल्ने देखियो भने चाहिँ तपाईँहरूको यदि रिजल्टहरू आइसकेको छ मार्क्सहरू छ भने त्यो मार्क्स पनि मेनिपुलेट गरेर रिभाइज रिजल्ट रिजल्ट रिजल निकाल्न सक्ने थियो रहेछ के त्यस्तोसम्म इटर भेटेको थियो अरे त्योसम्म गर्न सकिन्थ्यो म तपाईँ फेल भएर तिस आएको थियो तपाईँलाई त्यहाँ तिस सौ सट्टा साठी देखाइदिएर पास पनि देखाउन सकिन्थ्यो अरू अरूहरूले जसले सिस्टम एसएस लिन्छ टिभीको त्यो उनीहरूले त्यो भाइले पनि गर्न सक्थे होइन उनी उनले भनेका छन् गर्न सक्थे तर उनले गरेनन् त्यहाँनिर होइन सुरक्षा कमजोरी भेटिएको ती हाकर कि ती हाकर किशोरले परीक्षा नियन्त्रण कार्यालय वेबसाइटमा परीक्षा को नतिजा प्र परिवर्तन गर्न सकिने ब बग भेटिएको बताएका छन् उनले भनेका छन् सोसियल मिडियामा पोस्ट गर्दै थिएँ वेबसाइटको लगइन पेजमै त्यहाँ स्पेलिङ मिस्टेक देखेँ चेक गर्दै जाँदा पेज लगइन गर्न खोजेँ इर देखायो एडमिनको एसएस लिन मिल्ने देखेँ अनि मैले लिएँ त्यो नराम्रो काम हो तर मैले सिक्दै गर्दा टेस्ट गरेको हो रिपोर्ट गर्न खोजेको थियो तर कुनै ठाउँ भेटिनँ कन्ट्याक्टमा पनि रिस रेस्पोन्स आएन त्यसैले पछि मैले आफ्नै प्रोफाइल राखेँ उनले समयमा साइबर सुचा सुरक्षा नअपाएन है त्रिभुका म त्रि त्रिभुवन विश्वविद्यालयका महत्त्वपूर्ण कागजा कागजातहरू ह्याकरले लाने बताए त्यहाँ सर्भरको एक्सेस लिन सकिन्थ्यो डाटा हटाउन परिवर्तन गर्न मिल्छ मोडिफाई गर्न पनि गर्न पनि मिल्ने भेटियो उनले भने ल है त यतिसम्मको चाहिँ उहाँहरूको चाहिँ सेक्युरिटी चाहिँ सेक्युरिटी प्रब्लम रहेछ त्यो टिभीको वेबसाइटमा चाहिँ सबै डाटाहरू चाहिँ एक्सेस गरिसकेपछि चाहिँ सबै डाटा मेनिपुलेट गर्न मिल्न ससम्म मिल्न सक्ने रहेछ है विज्ञहरू भन्छन् विशेष सुरक्षा सतर्कता नपाए नअपनाए अरूले पनि ह्याक गर्न सक्छन् भनेर भनिएको छ यहाँनिर अनि परीक्षा नियन्त्रण कार्यालय भन्छ बन्दैछ अब समस्या दोहोरिँदैन ठिक छ उनीहरूले त्यही भएर अहिले चाहिँ सिस्टम चाहिँ उनीहरूले पूर्ण रूपमा चाहिँ बनाइसकेका छन् यहाँनिर र अब यहाँनिर सिस्टम अहिले बनेर सिस्टम चल्न थालिसकेको छ टियुको वेबसाइट यस्तो देखिन्छ यहाँनिर तपाईँहरू टियु एक्जाम डट टियु डट एनपीमा जानुभयो भने पुरानै वेबसाइटको लिङ्क छ त्यहाँ क्लिक गर्नुभयो भने पहिलाको जसरी नै यसरी वेबसाइट खुल्छ र यो अब वेबसाइट अहिले पूर्ण रूपमा सञ्चालन भइसकेको छ अहिले चाहिँ ह्याङ छैन सिस्टम राम्रोसित चलिरहेको छ सिस्टम है अब यहाँ टियुले नोटिस निकालेको छ जुन अनलाइन सिस्टमको बारेमा अब यो तर्फ जाउँ है त मैले तपाईँले जानकारी दिनलाई यो ह्याकिङ सम्बन्धी थोरै यो पाठो भनिदिएँ यहाँनिर किन चाहिँ टियुको वेबसाइट अवरुद्ध भएको छ किन पहिले सुचारू भएको अनलाइन सिस्टम चाहिँ किन दुई तिन हप्ताको लागि बन्द भएको थियो भन्ने कुराको बारेमा भने अहिले ल अब चाहिँ यो नोटिसतर्फ जाउँ यहाँनिर भएको भनेको छ त्रिभुवन विश्वविद्यालयले भी त्रिभुवन विश्वविद्यालय भी परीक्षा नियन्त्रण कार्यालय बल्कोद्वारा दिइने सेवाहरू यही मिति दुई साल माघ पन्ध्र गतिदेखि अनलाइन तथा अफलाइन माध्यमबाट सञ्चालन गरिएकोमा प्राविधिक कारणले गर्दा केही समय अनलाइन माध्यम बन्द रहेको यिनीहरूले भन्यो प्राविधिक कारण यो ह्याक भएको कारणले गर्दा बन्द भएको थियो है प्राविधिक कारणले गर्दा केही समय अनलाइन माध्यम बन्द भएकाले दुई साल माघ अट्ठाइस गतेदेखि आंशिक रूपमा सूचना प्रवाह सञ्चालन भएको र सेक्युरिटी अडिट कार्य सम्पन्न भई दुई साल फागुन आठ गते मङ्गलबार दिउँसो दुई बजेदेखि अनलाइन रूपमा पूर्ण सेवा सु सञ्चालन हुने बेहोरा सम्पूर्ण सेवाग्राहीमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ यहाँनिर के भयो भन्दाखेरि यहाँनिर यसको मेन चुरो कुरो बुझ्नुपर्दाखेरि चाहिँ सेक्युरिटी अडिट उनीहरूको सफ्टवेयरको भइसक्यो अब चाहिँ कसैले पनि ह्याकिङ गर्न सक्दैन हाम्रो सिस्टममा सेक्युरिटी अडिट कार्य सम्पन्न भइसक्यो त्यसैले केही हप्ता जति रोकिएको अनलाइन सिस्टम चाहिँ दुई हजार असी साल फागुन आठ गते मङ्गलबारबाट चाहिँ सुचारू भइसकेको छ पूर्ण रूपमा र अब तपाईँहरूले चाहिँ फागुन आठ गतेबाट चाहिँ अनलाइन रूपमा सबै फेसिलिटीहरू अनलाइन लिन सक्नुहुन्छ टिभीको वेबसाइटबाट भनेर भनिएको छ त्यसैले अब साथीहरू चेक गरौँ अब चाहिँ कसरी हामीले अनलाइन सिस्टम चाहिँ बारे को बारेमा चाहिँ अनलाइन सिस्टम चाहिँ हामीले कसरी युज गर्न सक्छौँ कसरी अनलाइनबाट चाहिँ हामीले चाहिँ सर्भिसहरू लिन सक्छौँ भन्ने बारेमा साथीहरू त्यो यो भिडियो बनाउनु एकदमै मिहिनेत लाग्छ तपाईँहरूलाई राम्रो लागिरहेको छ होला यो भिडियो कृपया भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भिडियो पनि लाइक गर्नु होला र अनलाइन सिस्टमको बारेमा चाहिँ सबैलाई जानकारी दिनको लागि यो भिडियो पनि सेयर होला आफ्नो साथीभाइहरू तथा आफ्नो सबै चिन्जानको मान्छेहरूमा सेयर गर्नु होला यो भिडियो अब साथीहरू यहाँनिर जाऊँ तपाईँहरूलाई टियुको वेबसाइटमा टियु एक्जाम डटियु डट एनपीमा गइसकेपछि तपाईँहरू यहाँनिर सर्टिफिकेट पोर्टल भनेर देख्न सक्नुहुन्छ यहाँ अलिकति तल सर्टिफिकेट पोर्टलमा सर्टिफिकेट एप्लिकेसन भनेर यहाँनिर लेखिएको छ उक्त सर्टिफिकेट पोटलमा यहाँनिर क्लिक गर्नु होला साथीहरु अनलाइन सिस्टम लिनको लागि यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खोलिनेछ साथीहरू यहाँनिर अनलाइन सर्टिफिकेट एप्लिकेसन पोर्टल भनेर र यो अनलाइन एप्लिकेसन सर्टिफिकेट एप्लिकेसन पोर्टलबाट तपाईहरुले अनलाइन सेवा लिनको लागि चाहिँ आफ्नो लगइन आईडी क्रिएट गर्नुपर्ने हुन्छ तपाईँहरू अरूले अलरेडी लगइन आईडी क्रिएट गर्नु भएको छ भने आफ्नो इमेल र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ र तपाईहरुले लगइन आईडी क्रिएट गर्नु भएको छैन भने चाहिँ साइन अप नाउमा क्लिक क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ नयाँ लगइन आइडी क्रिएट गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ जुन सब सुविधा लिन चाहनु भएको उक्त सुविधा चाहिँ लिन सक्नुहुन्छ साथीहरू अब मलाई थाहा छ यो भिडियोमा धेरैजनाले कमेन्ट गर्नुहुन्छ तपाईँहरू चाहिँ अनलाइन पेमेन्ट कसरी गर्ने लगइन गरेर त्यो पनि बताउनुहोस् त्यसको पनि भिडियो बनाउनुहोस् भनेर बना धेरैजनाले भन्नुहुन्छ साथीहरू मैले चाहिँ मेरो आफ्नो सबै टिभीबाट लिनुपर्ने डकुमेन्ट अफलाइन माध्यमबाटै पहिले नै धेरै एक वर्ष अगाडि नै लिइसकेको छु त्यही भएर मसँग चाहिँ कहिले पनि विद्यार्थीको डाटा छैन यो लगइन आइडी गर्नको लागि यदि तपाईँहरू कसैले यो अनलाइन सिस्टम लिन खोजिरहनु भएको छ अनलाइन सर्भिसहरू तपाईँहरूले ट्रान्सक्रिप्ट माइग्रेसन अथवा प्रोभिजनल अनलाइन रूपमा नै पेमेन्ट गरेर बनाउनु खोजिरहनु भएको छ भने चाहिँ कृपया कमेन्ट गर्नु होला र मलाई सम्पर्क गर्नु होला म डाटा युज गरेर चाहिँ लगइन आइडी कसरी क्रिएट गर्ने भनेर एउटा भिडियो रेकर्ड गर्नेछु र तपाईँहरूको सबै सेन्सिटिभ डाटाहरू नामहरू ट्युब रेजिस्ट्रेसन नम्बर सबै म चाहिँ हाइड गर्नेछु ब्लर गरेर एउटा भिडियो बनाएर चाहिँ सबैको लागि चाहिँ त्यो भिडियो देखाउनेछु अहिले दे मसँग चाहिँ कुनै पनि लगइन आइडी छैन त्यही भएर मैले लगइन गरेर यहाँ तपाईँहरूलाई देखाउन सकिनँ यदि तपाईँहरूले लगइन आइडी बनाउनु भएको छैन र तपाईँहरूले चाहिँ ट्युबाट अनलाइन सिस्टम लिन खोजिरहनु भएको भएको छ र अब चाहिँ अनलाइनबाट डकुमेन्ट निकाल्न खोजिरहनु भएको छ भने चाहिँ कृपया कमेन्ट गर्नु होला मेरो लगइन आइडी बनाइदिनु अथवा केही भनेर कमेन्टमा म तपाईँहरूलाई त्यहाँनिर मेरो व्हाट्सएप नम्बर दिनु छु र अनि मलाई सम्पर्क गर्नु होला म तपाईँहरूको लगइन आइडी क्रिएट गरा गराएर एउटा भिडियो पनि बनाउने छु र तपाईँहरूको सबै डिटेलहरू चाहिँ म ब्लर गरेर गर चाहिँ त्यो भिडियो एडिटिङ गरेर पछि एउटा त्यो भिडियो सबैजनाको लागि चाहिँ हेल्प होस् भनेर चाहिँ बनाएर चाहिँ युट्युबमा हाल्नेछु त्यसले गर्दा धेरैलाई हेल्प हुनेछ साथीहरू तपाईँहरू आफ्नै जान्नुहुन्छ भने त्यहाँ साइन आफ्नो उमा क्लिक गरेर आफ्नो डिटेलहरू भरेर तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ के गरेर जान्नु भएन केही इरार आयो समस्या आयो भने चाहिँ मेरो लगइन आइडी दि बनाइदिनु उ हेल्प गर्नु भनेर भन्नु होला कमेन्टमा म तपाईँहरूलाई मेरो वाट्सएप नम्बर दिएर मलाई सम्पर्क गर्नु होला अनि म तपाईँहरूको त्यसरी बनाइदिनेछु साथीहरू यही छोटो जानकारी लिएर आज आएको थिएँ फेरि पनि अनलाइन सिस्टम नयाँ फेरि पनि रिज्युम भइसकेको छ फेरि पनि सुचारु भइसकेको छ भन्ने जानकारीको बारेमा थियो साथीहरू र मैले लास्टमा तपाईँहरूलाई फेरि पनि भने यो स्कलरसिपवाला भिडियो चाहिँ हेर्नु होला यो स्कलरसिपको फर्म भर्ने एक हप्ता थपिएको छ टाइम छ चार पाँच दिन चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्ट बनाएर चाहिँ यो चाहिँ अनलाइन नै भर्ने हो डकुमेन्टहरू रिक्वा डकुमेन्ट चाहिने आवश्यक कागजातहरू बनाउनु होला र अपलोड गर्नु होला यहाँनिर एकदम राम्रो रूपमा डिटेल रूपमा भनेको छु मैले यो भिडियोमा यो भिडियो सबै हेर्नु होला युजेसीको यसै भिडियोको डिस्क्रिप्सनमा पनि उक्त भिडियोको म लिङ्क राखिदिनेछु त्यहाँ क्लिक गरेर पनि यो स्कलरसिपवाला भिडियोमा जान सक्नुहुन्छ र साथीहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला यसै भिडियो त यो भिडियोलाई लाइक पनि गर्नु होला र यो भिडियो आजको केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला भन्दै आजको बिदा माग्न चाहे साथ साथीहरू हस्ता साथीहरू टेक केयर थ्याङ्क यू गुड बाई र टियुले सेक्युरिटी अडिट सम्पन्न गरेर फेरि अनलाइन सिस्टमलाई रिज्युम गरेको नयाँ तरिकाले अलिक प्रभावकारी तरिकाले रिज्युम गरेको छ सुचारू गरेको छ फेरि पनि त्यसको लागि टिभीलाई पनि धन्यवाद दिनुपर्छ र अब हेरौँ कतिको प्रभावकारी हुन्छ यो फेरि पनि अहिले सुचारू त भयो अब हेरौँ फेरि न अरूले एट्याक गर्छ कि के। फेरि केस हुन्छ कि यो त हेर्न बाँकी नै छ होइन केही दिनमा थाहा होला केही समयपछि ठिक छ अहिलेलाई भने सेक्युरिटी अडिट कार्य सम्पन्न गरेर फेरि सुचारी गरेको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु टिभीलाई पनि ल त साथीहरू आजको लागि छोटो मिठो भिडियो चाहिँ आजको लागि यति नै हस् टेयर थ्याङ्क यू गुड बाई